हेलो एंड नमस्ते एभ्रीवन, आज चाहिँ म छु वाइट गुम्बामा। कस्तो हुनुहुन्छ? एकदमै पिसफुल इन्भाइरोमेन्ट छ अनि म चाहिँ यहाँ आरामले बसिरहेको छु चौरमा। तपाईँहरू पनि आउनु होला, बट थोरै ठाउँ कस्तो छ भनेर देखाइदिन्छु कता कताबाट आउने हो भनेर। ठाउँ वाइट गुम्बा पनि ठिक ठिकै छ, काठमाडौँबाट नजिकै छ। सिधा भाइलाबाट माथि चढ्ने बित्तिकै आइपुगिन्छ। अनि यहाँतिर चाहिँ यहाँ मास्तिर सबै पुरै त्यो क्याफेहरू जस्तो छ, त्यहाँ मास्तिर चाहिँ पुरै बसेर खाने ठाउँहरू छ, तपाईँ जान सक्नुहुन्छ। अनि म चाहिँ यहाँ चौरमा बसिरहेको थिएँ, सोचेँ कि तपाईँहरूलाई भिडियो बनाएर देखाइदिउँ भनेर। लेट्स गो बेबी। त्यसको बेबी अर्को चौरमा जाने अब हामी यहाँबाट। अलिकति अफ रोड छ यता चाहिँ, तर ठिकै छ, थोरै मात्र अफ रोड, बाँकी सबै पिचै पिच छ। तपाईँहरू सीता पाइलाबाट माथि आउन सक्नुहुन्छ। दुईवटा बाटो छ वाइट गुम्बा आउने चाहिँ, एउटा कारखाना चोकबाट स्वयम्भूको बुद्ध पार्कबाट अलिकति तल कारखाना चोकबाट भित्र, अनि अर्को चाहिँ सीता पाइलाबाट भित्रबाट आउन सक्नुहुन्छ। जस गाउँ जस्तो एरिया छ होइन, अनि यस्तो सहरको अब धुलो धुवाहरू त्यस्तो छैन, त्यो साउन्डहरू पनि आउँदैन, मस्त आनन्दले पिसफुल इन्भाइरोमेन्ट छ। अझ बेलुकातिर आउनु होला, भ्याउनुहुन्छ भने बेलुकातिर चाहिँ अलिकति अलि धेरै नै पिसफुल हुन्छ। खासमा यहाँको गुम्बा चाहिँ खुल्ला नहुँदो रहेछ है, किन हो आई डोन्ट नो, बट गुम्बा चाहिँ नखुल्दो रहेछ। म काठमाडौँ आएको चाहिँ 3-4 वर्ष भइसक्यो, तर म आइरहेको हुन्छु, कहिले खुलेको हुँदैन गुम्बा चाहिँ। झन् हात छोडेर जाउँ भनेको त कहाँ ट्याक्सी आइदिइरहेको थियो नि, यसरी हात छोडिदिउँ भनेको त ओए भित्रतिर पो जानु खोज्छ त नि। बेला बेलामा मजा आउँछ मजाक गर्नलाई। यहाँबाट होला वाइट गुम्बा जाने चाहिँ। बोल्नु भयो र खुलेको र होइन नि, मलाई यो आनीहरूको लामाहरूको यो रातो ड्रेस एकदम कस्तो मनपर्छ क्या। तेरे सामने झुका मेरे सर पे हाथ रख तेरा, मन शंकर फूल नाच शंकर हे त्रिलोक नाच शंभु हे शिवाय शंकर, नमो नमो शंकर फूल नाच शंकर रुद्रदेव हे महेश्वर। अर्को चौर चाहिँ यहाँबाट जाने हो होइन, तर मैले लानु सक्छु कि सक्दिनँ भनेर चाहिँ थाहा छैन क्या। आई हाई लेट्स
go, baby. Le. Que onda? Dunga. Ay. Let's go. बाहर अगर दाम लो तो खुश की देना ले कुछ बाहर अगर दाम ये बाहर अगर दाम लो आटा दिन ऊपर है ना कुल भाई नहीं है सुना ना याँ ना ये बाहर अगर दाम लो उठे कर दो मेरे बात अच्छे देखे जान से कि आप ही अल ऑल जिन से कि बाहर फेरी ये अल ऑल जाने गया अल ना भागे बाहले अब बैठा छेक दिन से यार थे तेरे का इस तो सम्मा का दिन आएगी अब बाहले बैठा छेक दिन से थे तेरे का फाइनली आई हैव अराइव दिस इज काठमांडू वैली एंड दिस इज व्हाइट गुम्बा ये तो ये काठमांडू का व्यू हो है ना अनि यहाँनिर चाहिँ सिङ्गल ट्री चाहिँ यहाँनिर छ यहाँनिर एल्लो गुम्बा छ यो चौरहरू सबै कपल्सहरूको लागि खाली छ होइन तपाईँहरू आएर धक्का लगाएर बस्न सक्नुहुन्छ यहाँ माथि नै चौर छ अनि यतापट्टि साइडमा व्हाइट गुम्बा छ व्हाइट गुम्बा चाहिँ अहिले खुल्दैन अनि त्यही हो यता जस्ट तपाईँहरू आएर बसेर इन्जोय गर्न सक्नुहुन्छ अनि इफ तपाईँहरूलाई चाहिँ क्याफेहरू चाहिन्छ भने चाहिँ अलिकति उतातिर उतापट्टि जानु सक्नुहुन्छ यहाँनिर चाहिँ जस्ट बस्ने ठाउँ मात्रै छ अनि म जस्तो सिङ्गल नै आएर बसिरहेको छु यहाँनिर तपाईँहरू झन् कपाल कपाल लिएर आएर बस्ने होला ठाउँ पुरै खाली छ अहिलेको लागि बाई अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला म चाहिँ एक्लै आनन्दले सिङ्गल बसिरहेको थिएँ होइन म एक्लै भयो भनेर यहाँनिर मलाई साथी नलाई एउटा साथी आइपुग्यो हेलो साथी हाई हाउ आर यु वेयर आर यु गोइङ साथी नआएको होला भनेको त एक्लै छोडेर गए यार गाह्रो छ हो कसैले नि साथ दिँदैन भनेको के साह्रो एक्लो भयो आजको लागि चाहिँ व्हाइट गुम्बाको भिडियो यति नै अब नेक्स्ट भ्लगमा भेटौँला do not forget to subscribe my YouTube channel अनि सपोर्ट गर्दै गर्नु अझै नयाँ नयाँ ठाउँको राम्रो राम्रो ठाउँको भिडियोहरू लिएर आउँछु अझै खासै टाढा जान पाइएन सो व्हाइट गुम्बामा चाहिँ म आइरहन्छु नि त अनि त्यही भएर नजिकैको भ्लग लिएर आएको खासै नराम्रो पनि छैन अब आइरहनु भएकोहरूलाई त थाहा होला नआउनु भएकोहरूलाई पनि जानकारी ठाउँहरू पुरै खाली छ हेर्न सक्नुहुन्छ तपाईँहरू आएर भन्नु पऱ्यो होइन ओके बाई बाई